नमस्कार, इश्यू अफ द डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला हामी ट्रमा सेन्टरमा छौँ र जहाँ मधेस आन्दोलनका घाइतेहरूलाई उपचार गराइएको छ। मधेस आन्दोलनका क्रममा 350 भन्दा बढी घाइते भएका छन् र 42 जनाको मृत्यु भइसकेको छ। 1.5 महिनाभन्दा लामो आन्दोलन अहिले पनि जारी छ। सरकार र मधेसी मोर्चाबीच वार्ताका प्रयासहरू भइरहेका छन्। हामी चाहन्छौँ वार्ताबाट छिटै समाधान होस् र आजको इस्यु अफ द डेमा हामी मधेस आन्दोलनका घाइतेहरूको उपचार कसरी भइरहेको छ, उनीहरूले के कस्तो सुविधा पाएका छन्। आजको इस्यु अफ द डेमा हामी मधेस आन्दोलनका घाइते र उनीहरूको आवाज देखाउँछौँ यो प्रस्तुतिमा। उनी मधेस आन्दोलनका क्रममा भदौ 28 गते रौतहटको झडपमा परि घाइते भएका लालबाबु पटेल हुन्, जो अहिले वीर अस्पतालमा उपचार गराइरहेका छन्। प्रहरीले चलाएको गोली उनको कोखामा लागेको थियो र त्यही गोलीले उनी घाइते भए। अहिले उनको 2 पटक शल्यक्रिया भइसकेको छ, तर कहिले निको हुने हो अझै यकिन भइसकेको छैन। तर सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच भएको वार्ता छिटो निष्कर्षमा पुगोस् भन्ने उनको चाहना छ। हामीसँग कुराकानी गर्दा पनि निकै भावुक भएका पटेल वार्ता मार्फत छिटो मधेस समस्याको समाधान हुनुपर्ने बताउँछन्। तपाईँ जुन दिन घटना भयो त्यो दिनको घटना कसरी सम्झिनुहुन्छ? कस्तो थियो त्यो बेलामा? कस्तो अवस्थाका बिच तपाईँलाई गोली लाग्यो? जुन दिन घटना भयो त्यो दिन चाहिँ यो प्रशासन एक साइडमा थिए, जनताहरू एक साइडमा थिए, हामी पनि गए। अनि धेरै मान्छे 2-4 जना हामी व्रत गरिरहेको थिएँ, सकारात्मक व्रत थिए। हामी हात जोडेर प्रश्न गरे कि तपाईँ पनि दाजुभाइ हो, हामी पनि दाजुभाइ हो, तपाईँ जागिर खानुहुन्छ, हामी आफ्नो हक अधिकारको लागि यहीँ माग गरिरहेछु। त्यो चाहिँ हो शान्तिपूर्ण, तपाईँ एक साइडमा बसेर हामीहरू तपाईँसँग केही झगडा छैन, हामीहरूसँग मात्रै आफ्नो माग छ, जे पनि माग हो। त्यो नेताहरू सबै जनताहरू धेरै माग गरिरहेछ, त्यही माग हामी भन्छौँ। त्यस पछाडि के गर्नुभयो, प्रशासनले के भन्ने कि अलि अरू अगाडि आएर कुरा भन्नुहोस् तपाईँ, हामीलाई सुनिरहेको छैन। अलि अगाडिमा म सर्यो, अब उहाँले चाहिँ यो बुलेट हानिदिए, हामी अब गिर्यो। गिरेपछि मान्छेहरू उठाएर लिएर गयो, हो अरू मान्छेसँग पनि गोली हाने, कतिसँग गोली हाने हामीले थाहै थिएन। मोबाइल चस्मा उस्मा सबै मेरो खस्यो, डायरी साइरी थिए, पैसा थिए 10,000 रुपियाँ खल्तीमै, त्यो सबै कहाँ खस्यो के भयो थाहै छैन। एम्बुलेन्स मगाएर गौरमा सदरमुकाममा लिएर जानुभयो, त्यहाँ चाहिँ यो राम्रो भएन। उहाँ चाहिँ यो अब रेफर गरे बिरगन्ज रेफर गर्दाखेरि त्यहाँ पनि केही भएन। त्यहाँबाट हेलिकप्टरबाट सिम्राबाट यहाँ रेफर गरिदिनु भयो। यहाँ अब भगवान्को सुखर छ, बोल्नु पनि ठिक छ। अब तपाईँ भन्नुहोस्, अहिले वार्ता चलिरहेछ, सरकार र मधेसी मोर्चा बिच वार्ता भइरहेछ, अब चाहिँ के होस् भन्ने चाहना छ तपाईँहरू घाइतेहरूको यति बेला? घाइतेहरूको चाहना के छ, हिजो चाहिँ यो पर्सि प्रधानमन्त्रीजी पनि आउनुभएको थियो भेट्नलाई। हाम्रो कुरा यही छ कि हाम्रो 50% नेपालको हाम्रो बेटी दिदी बहिनी इन्डियामा बिहे गरेको छु, हाम्रो
हामी पनि लागेको छु। अब त्यसको चाहिँ यो बालोचा पैदा भएर त्यो अङ्कित भयो, त्यो चाहिँ यो सानो ठुलो पढि लेखेर राम्रो भएर केही जागिर राम्रो पाउन सक्दैन। सङ्घीयता नामाङ्कन सीमाङ्कन जति जनताको कसको हक कति चाहिए त्यति त चाहिए। हामी दुवैजना भाइ भाइ छौँ, हाम्रो बापको सम्पत्ति जति छ त्यसम्म चाहियो, आधी आधी हुन सक्छ कि सक्दैन त्यो कुरा हाम्रो बनाइयो। वार्ताबाटै समाधान होस् भन्ने चाहनुहुन्छ। अहिलेसम्म जति खर्च भइरहेछ त्यो चाहिँ यो मोर्चाले गरिरहेछ, सरकार केही गरिरहेको छैन। अनि हाम्रो गाउँ समाजको मान्छे चर चन्दा उठाएर अलिकति त्यो पनि पठाउनु भयो त 50,000 उहाँले पठाउनु भएछ। हाम्रो अनुरोध यो छ कि जति घाइते छ त्यो सबै मोर्चा सरकार मिलेर बसोस्, अनि राम्रोसित वार्ता गरेर सबैको क्षतिपूर्ति बालबच्चाको पोषण पालन कति उचित मुआब्जा हुन्छ भने त्यो सबै सरकारले दिनु पर्यो। उनीसँगै उनको परिवारको अपेक्षा पनि छ कि सरकारले छिटो भन्दा छिटो वार्तालाई निष्कर्षमा पुर्याओस्, घाइते भएकाहरूलाई तत्काल उपचार गर्ने व्यवस्था गरोस्। गोली लागेको छ होइन, एउटा दुईपटक अपरेसन भइसकेको छ, यति बेला परिवारको चाहना चाहिँ के छ? यो जुन वार्ताहरू प्रक्रियाहरू चलिरहेको छ अहिले पनि सरकारसँगको वार्ता कसरी टुङ्गियोस् भन्ने चाहना छ? मेरो चाहना छ यो पहाडीलाई मात्र हक दिनु हुँदैन, मधेसीलाई दिनुपर्छ। आन्दोलनमा जाने मानिसहरूलाई गोली गोली हान्नु पर्दैन, क्षतिपूर्ति गोली लाग्ने मानिसलाई सबै सरकारले दिनुपर्छ। जस्तो तपाईँ यहाँ कुरिरहनु भएको छ, कत्तिको समस्या परेको छ कुर्दामा? अहिले त ठिकै छ। सरकारले कत्तिको उपचारहरू गरिरहेछ, कस्तो छ त? अहिले त यही औषधिहरूको त गरिरहेछ, यहाँ आइसिआरको थियो त्यो सबै अहिले गरिरहेछ, अलिअलि हाम्रो पनि अहिले खर्च लागिरहेछ। जो सरकारले गरेको खर्चबाट चाहिँ सन्तुष्टै हुनुहुन्छ? हजुर, अहिले त भइरहेछ। त्यस्तै उनी अर्का घाइते उमेश प्रसाद यादव, भदौ 15 भएको झडपका क्रममा उनी घाइते भएका हुन्। उनको खुट्टामा गोली लागेको छ र अहिले उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली लागेर घाइते भएका उमेश यादवको याचना यस्तो छ। दर्शकहरू, अर्का घाइते उपेन्द्र यादव यति बेला हुनुहुन्छ हामीसँग, र उहाँलाई कहाँ कस्तो अवस्थामा गोली लागेको थियो हामी त्यसबारे जानकारी लिन्छौँ। तपाईँलाई 15 गोली लाग्दा कस्तो अवस्थाको बिच तपाईँलाई गोली हानिएको थियो? हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ, हामी ढुङ्गामुङ्गा गरेको छैनौँ होइन। त्यही भएर अब पुलिसले आनाधुन गोली चलाउन थालेको, आँसु ग्यास पनि छोडेन, प्लास्टिकको गोली पनि हानेन, आनाधुन गोली चलायो। हाम्रो खुट्टामा लाग्यो, खुट्टामा लाग्दाखेरि अरू दुईजना उठाउनु भयो, त्यसो टाउकोमा लाग्यो, खुट्टामा लाग्यो, पुलिस आनाधुन गोली चलाउनै थाल्यो क्या। त्यति बेला यस्तै अवस्था आइथ्यो। त्यो दिन आज कसरी सम्झिनुहुन्छ? आज तपाईँको त्यो दिन कसरी रहेको छ दिमागमा, के सम्झिनुहुन्छ त्यो बारे? हामी दिमागमा के सम्झिने, हाम्रो त अब सीमाङ्कनको लागि हामी जनता सबै उत्रेको हो, हाम्रो तराईमा सीमाङ्कन चाहियो, छुट्याउनु चाहियो, त्यही भएर हामी सबै जनता उत्रेको त्यसैको लागि। अहिले सरकारसँग वार्ता भइरहेछ, तपाईँलाई पनि जानकारी भएको होला, के कसरी वार्ता टुङ्गियोस् भन्ने तपाईँको चाहना? वार्ता कसरी टुङ्गियो त्यति हामीले थाहा भएन, हामीले त अब नेताहरू वार्ता गरिरहेछ, राम्रै छ, वार्ता गर्ने राम्रै हो। हाम्रो दुई प्रदेश चाहियो, सीमाङ्कनको छुट्टहरू चाहियो, अहिले के भन्दैछ त्यो हामी त्यति मैले थाहा भएन। अब सरकारले हामीले अब घाइतेको उपचार चाहियो, उपचार छैन, अब हाम्रो गोली अब गोर्मा खुट्टामा गोली लागेको हाम्रो अब कुनै अधिकार चाहियो? हाम्रो अब 4 बच्चा छ, बुढी छ होइन, हाम्रो अब कसरी अवस्थामा जाने, हामी बालबच्चा कसरी पाल्ने, उहाँको पढाइ, हाम्रो छोरा छ पढाइ अहिले अवस्था छैन, पढाउन अब आवश्यकता छैन, धेरै गम्भीर भयो। हामीले के गर्नुहुन्थ्यो पहिला तपाईँ यो जुन घाइते हुनुभन्दा अगाडि, आफ्नो कसरी पेसा व्यवसाय के गर्नु भएको? हामी त पहिला त्यही घर बनाउने मकानमा काम गरिरहेथ्यो, त्यति हो। अब त तपाईँ काम गर्न सक्नुहुन्न, गाह्रो होला स्थिति, सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ? सरकारले हामीले जागिर चाहियो, त्यही हो,
बाल बच्चा पालना को लगी जागिर दिए भाई जनभंदा राम छोरा पढ़ाई दिए राम अर के चाहिए जो अभी वार्ता मिली सकता कसरी वार्ता मिल्नु पर्छ सुझाव के कसरी वार्ता मिले अब नमिले त्यति हामीले थाहा हुँदैन नेताहरुको थाहा हुन्छ मिलोस् भन्ने चाहनुहुन्छ हामी त छिटो भन्दा छिटो मिलोस् हाम्रो त्यही हो हाम्रो जनता पनि अभावमा परिरहेछ त्यही जनता जति नेताहरु जतिसम्म वार्ता राम्रो गरे भने त्यति राम्रै हो हामीले राम्रो उपचार हुन्थ्यो हाम्रो केतापति सरकारले जागिर दिए राम्रो हुन्थ्यो त्यही भएर तपाईँलाई उपचारको लागि चाहिँ कस्तो छ सरकारले गरिरहेको अहिले जुन गरिरहनु भएको छ उपचार तपाईँ यहाँ अहिले ट्रमा सेन्टरमा हुनुहुन्छ उपचार गर्नको चाहिँ केही कन्जुसाई भएको छ कि छैन उपचारले त सरकार अहिलेसम्म एक महिना 35 दिन भयो सरकार अहिलेसम्म हेर्न आएको छैन हामी नेपालको जनता हो कि होइन अहिलेसम्म हेर्न छ हिजो अस्ति आउनुभयो हेर्न राम्रो छ राम्रो हुन्छ म सबै व्यवस्था गर्छु भन्दै त्यति भनेर जानुभयो अरू केही भने छैन प्रधानमन्त्री आउनुभएको छ त्यो त्यो स्वास्थ्य मन्त्री त्यही आउनुभयो प्रधानमन्त्री आएको छैन हामीले भेटेको छैन त्यही प्रधानमन्त्रीको त हामी नेपालको जनतै होइन नेपालको जनता भएको त प्रधानमन्त्री आउँछ भेट्न हामी नेपालको जनतै होइन हामी अरू विदेशी जनता हो हामी तराईको जनता नेपालको होइन नेपालको जनता भयो नि नेताहरू आज एक महिना 35 दिन भयो कुनै सरकारी टोली कुनै कर्मचारीहरू आउनुहोस् अहिलेसम्म भेटेको छैन मन्त्री आउनु भएको छ त होइन के मन्त्री हजुर एक महिना 35 दिन भेट्ने आउनु अनि एकछिन कुरा गर्ने गइहाल्ने के सोध्दैछ नि के सोध्नु पर्थ्यो तपाईँलाई के सोध्नु पऱ्यो अब यही सोध्नु पऱ्यो अब यस्तो भइसक्यो अब तपाईँले त अब काम गर्ने तपाईँले जागिर दिनु पऱ्यो बालबच्चा पाल्नु पऱ्यो यस्तो केही भने छैन हामीले भनेको यस्तै गरेको छैन सुनेको छैन ऊ आएको छिनमा सोध्यो तपाईँको उपचार राम्रोसँग हुन्छ हामी डक्टरसँग भनिदिन्छौँ राम्रोसँग उपचार हो भयो त्यति भनेको त्यही भनेर उनको परिवार पनि यति बेला सरकारसँग याचना गर्दैछ कि केही गरिदिए हुने थियो भयल कति गइने अल्दोमा पनि गइने त उयो गोली लाग्यो ऊ पर्छ हामी ना जन्ने सन् बादमा जन्ने सन् से गोली लागल बा यतिमा मोबाइलमा बोलल त से गोली लागल तब हामी जान्ने सन् त जाइ नसक्ने सन् गइने सन् त फिर्के चलैने सन् सब लोग बोले लागल छ तोहरो लाग जाइ नैखे लोग मने पुलिस प्रशासन जाइके त हामी फिर्के चलैने सन् गन्धक पर्छ जस्तो बुवा घाइते हुनुभएको छ अब तिमीहरूलाई के चाहिएको छ अब हामीहरू चाहिँ हाम्रो बुवा ठिक हुनुहुन्छ अनि त्यो हाम्रो बुवालाई जागिर चाहियो हामीलाई पढाउनको खर्च चाहियो सबै सरकारले दिनुपर्छ जस्तो जुन बेलामा अहिले तिमी कति कक्षामा पढ्दैछौ अहिले जुन बेलामा बुवाको घटना भएको छ कति कक्षामा पढ्छौ अहिले अब अहिले हामी 6 कक्षामा पढ्छौँ हामी मेरो बहिनी 4 कक्षामा अनि एउटा 1 कक्षामा अनि एउटा एलकेजीमा पढ्छ अहिले कुरिरहेछौ यहाँ उपचारहरू राम्रैसँग भइरहेछ कि छैन भइरहेछ कहिले काहीँ दबाई पाउँदैन कहिले काहीँ पाउँछ नेताहरू आएर भन्छ पाउँछ अनि कहिले काहीँ दबाई रोकिदिन्छ खाना पनि कहिले काहीँ पाउँदैन सबै चिज राम्ररी पाउनुपर्छ अहिले पाइरहेछ सबै चिज सबै कुरा जस्तो अहिले मधेसमा अहिले पनि आन्दोलन भइरहेछ वार्ताहरू भइरहेछ के गरी समाधान होस् भन्ने तिमीहरूको चाहना छ हाम्रो चाहना छ पहाडतिर पनि राम्रो होस् मधेसतिर पनि राम्रो होस् जनकपुरमा भएको झडपमा गोली लागेका यी अर्का घाइते हुन् बिटु झा उनको तिग्रामा गोली लागेको छ र उनी पनि यति बेला ट्रमा सेन्टरमा उपचार गराइरहेका छन् उनी सरकारसँग याचना गर्दै यसो भन्छन् त्यो दिन कस्तो थियो कस्तो अवस्थाको बिच गोली लागेको अहिले कर्फ्यू थियो कर्फ्यू पछाडि थियो कर्फ्यूदेखि म 1 किलोमिटर उतै थिएँ अनि उतै नै गोली हल्लाएको अनि मधेसको लागि अरूको त सानको लागि भएछ हकको आन्दोलनको लागि भएछ त्यही भएर अहिले कुनै पनि चिन्ताको विषय छैन साँचो भइसक्यो त्यो राम्रो जस्तो त्यो दिन गोली हान्नुभन्दा अगाडि पुलिसले कुनै चेतावनी दिएको थियो कि थिएन होइन म कर्फ्यू जहाँ पुलिसले म हेरेँ पनि पुलिसभन्दा 1 किलोमिटर अगाडि उता थिएँ म कर्फ्यू थियो शिक्षा अफिस नजिक हामी सीमाको हिसाबले आफ्नो गाउँकोमा थियो कर्फ्यूमा टिभीमा एफएममा भनिरहेको थियो कि कर्फ्यू शिक्षा अफिस नजिक छ र हामीहरू 1 किलोमिटर उतै थिए प्रदर्शन भइरहेको थियो तर 1 किलोमिटर उतैदेखि भइरहेको थियो अहिले जे भयो अब घटना भइसकेको छ अहिले कतिको दुखाइ छ यहाँ खुट्टामा चोट कस्तो छ अहिले पहिलादेखि सन्चो भएछ अहिले अलिअलि दुखिरहेछ के भन्नुहुन्छ अहिले वार्ता भइरहेछ सरकारसँग वार्ता चलिरहेछ यो वार्ता कसरी सम्भव हुनुपर्छ कसरी समाधान हुनुपर्छ
अब त्यो चार दल अब बिना गुरुको त केही हुँदैन अनि त्यहाँ छ नेताजीहरू छ बिना प्रतिनिधि बनाएछ त्योहरूले अब मागहरू छ सबैजना सोचेर त्योहरू समर्थन गर्ला राम्रो हुन्छ वार्ता मार्फतै समस्याको समाधान हुनुपर्छ वार्तामा नै समस्या समाधान हुन्छ नभए आन्दोलन जारी नै रहन्छ जस्तो अहिले सरकारले यहाँ उपचार गर्न कुनै कन्जुसाइ गराएको छ कि छैन तपाईँले उपचारमा कुनै कमी भएको पाउनु भएको छ कि अहिलेसम्म त म र ती मोर्चाले नै गइरहेछ अहिले पैसा मोर्चाले नै तिरिरहेछ अनि सरकारको अहिलेसम्म म केही पनि जाने छैन मन्त्रीजी आउनुभयो कि भएन तपाईँलाई हाम्रो सरकारले पैसा दिन्छ भनेर भन्नुभयो कि भएन स्वास्थ्य मन्त्रीजी आउनुभएको थियो भनेको थियो अहिले अब तपाईँहरू जस्तो घाइतेले चाहिँ के भन्नुहुन्छ मधेस आन्दोलन अहिले पनि सकिएको छैन के भन्ने चाहना छ के होस् भन्ने चाहनुहुन्छ के हुन्छ कि यतातिर आज 54 दिन भयो बन्द भएको त्यही भएर अहिलेसम्म मैले सम्बोधन माग सम्बोधन गरेका छैन जारी त जारी अब यति दिन भइसक्यो यति मान्छे मऱ्यो यति मान्छे घाइते भयो अब त्यो बिचमा छोड्न त मिल्दैन अब जबसम्म समय पुग्दैन माग पुरा हुँदैन तबसम्म जारी नै रहन्छ अब चाहिँ सबै कुरा समाधान चाहिँ वार्ता मार्फत हुनुपर्छ भन्ने तपाईँहरूको टेबुलमा पुगेको कुरालाई सरकारले पनि वार्ता मार्फत समाधान गरोस् भन्नु वार्ता समाधान गरो सबैलाई सबै नेपाली जनतालाई दुःख भइरहेको छ बन्दको कारणले जनकपुरमै भएको झडपमा प्रहरीको गोली लागि घाइते भएका विकास यादव हुन् उनी कौशीमा खेल्दै गर्दा प्रहरीको गोली लागेको उनी बताउँछन् र उनको पनि यति बेला ट्रमा सेन्टरमा उपचार भइरहेको छ उपचार पखेलेर त गोली अन्दो अति पुलिस न मार्थ्यो छतमा खेलिरहेको छ त अति पुलिसले गोली मारे हान्दे छतमा खेलिरहेको तल आन्दोलन भइरहेको थियो अनि अहिले यहाँ दुखिरहेछ कि छैन दुखिरहेछ कतिको दुख छ बहुत दुखिरहेछ बहुत दुखिरहेछ अहिले जुन वार्ताहरू भएको थाहा छ त्यहाँतिर आन्दोलन कस्तो छ गाउँतिर थाहा छ तिमीलाई थाहा छैन पर्सामा भएको झडपमा गोली लागेर घाइते भएका मन्सी राउत पटेल हुन् उनलाई स्पाइनल इन्जुरी भएको छ जसको कारण उनी बोल्न त सक्छन् तर उनको कम्मर मुनिको भाग चल्दैन र यति बेला उनी सरकारसँग सहयोगको याचना गरिरहेका छन् बिहोस गएर नि त ल्याइलु नि यहाँ काठमाडौँ यहाँ ल्याएको अपनी लगे देखेर कहिले बानी लगे अब यो गाउँको आदमी रहे जहाँ जोइ रहलौँ सिमो दिँदै रहे इलाज त हो त मैले ठिक करा दिल कि दुनु गोर एमए नबने दोस्रो अस्पताल लैजाएको मैले गरिब आदमी बन कमाएको खाएवाला ठिक बना दिल सरकारले के गर्नुपर्छ अब के अपेक्षा जीवन बना दबो ठीक कर दबो कमा के खाए वाला बहन के पूछे ना पूछे उनको परिवार पनि यति बेला उनका लागि याचना गरिरहेका छन् गोली लागल बा आन्दोलनमा गएल बानी त उहाँके ठिक गरे लगन उहाँके कोनो मने व्यवस्था गरेको परल न गरिब बुढो बानीसँग खेतबारी नै खे कमाएको बा खाएको बा हम कथी कहम हम त कहम जे कमे हाल छ निमन ओखेको चाहिँ त्यस्तै पर्साको वीरगन्जमा भएको झडपमा 14 गते घाइते भएका पन्नालाल यादव अहिले ट्रमा सेन्टरको उपचार कक्षमा उपचार गराइरहेका छन् उनको घुँडामा गोली लागेको थियो र त्यसैको उपचार यति बेला ट्रमा सेन्टरमा भइरहेको छ शान्तिपूर्णमा आन्दोलन हुँदै थियो गइसकेको थियो अनि पछाडिबाट गोली हानिदियो अब धेरै दुःख पाइरहेछ 40 दिन जति भइसक्यो बेडमा सुतैको सुतै छ
परिवारहरुलाई पनि त्यस्तै अब घर छोडेर नि यहाँ सबैजना आएर बस्नु भएछ। जस्तो अहिले मधेस आन्दोलनमा जसले कोही अब मृत्यु भएको छ, कोही घाइते हुनु भएको छ, तपाईँहरूको चाहना चाहिँ के छ? चाहना के छ? त्यही अब के छ त्यो मिलाइदिनु पर्यो, वार्ताको माध्यमबाट समस्याको समाधान गरिनुपर्छ। अब हजुर त्यही गरिदिनु पर्यो। जस्तो तपाईँहरू घाइते हुनु भएको छ, घाइतेको परिवारलाई के चाहिएको छ, के भन्नुहुन्छ सरकारलाई? अब सरकार के भन्छ अब हामीहरूले त थाहा छैन, सरकारले भन्नुभएको छ उपचार मात्रै गराउनलाई। तपाईँसँग मन्त्रीको भेट भयो? हजुर प्रधानमन्त्री अस्ति आउनुभएको थियो। के भन्नुभयो तपाईँले? भन्नुभयो त्यो उपचार गराउनु, हामी सरकारले पैसा दिन्छ, बिस्तारै सबै ठिक भइहाल्छ, यही भनेर जानुभयो। अब सरकारले तपाईँको परिवारलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ? अब के गर्छ अब हेरौँ, कसरी म भनौँ। जस्तो अहिले वार्ता गर्नको लागि समिति गठन भएको छ मधेसवादी तर्फबाट पनि, कसरी समस्याको समाधान हुनुपर्छ अहिले जुन आन्दोलन भइरहेको छ? अब के माग छ त्यो गरिदिनु पर्यो, राम्रो जुन छ माग त्यो जुन गरिदिनु पर्यो, चाहिने माग नचाहिने त कसैले पनि गर्दैन, चाहिने मागहरू छिटो सम्बोधन होस्। हजुर त्यस्तै सर्लाइका यिनी अर्का घाइते हुन् रूपेश पासवान, उनी पनि वार्ता मार्फत नै छिटो भन्दा छिटो समाधान निस्किनु पर्ने पक्षमा छन्। त्यो शान्ति पुलिस जुलुस थियो होइन, त्यहाँ संविधान जराउने क्रममा, अनि त्यहाँ संविधान जराउने क्रममा प्रहरीले अनि एउटा आँसु गए छोडियो, त्यसपछि 20-25 राउन्ड फायरिङ गरियो होइन, अनि चारजनालाई 3-जनालाई गोली लाग्यो, मलाई पनि त्यो दौड्ने क्रममा त्यो सशस्त्रले लेठीले यो खुट्टा भाँचेको थियो। के भएको छ तपाईँको खुट्टा? भाँचिया छ सर लाठीले। हजुर जस्तो अहिले वार्ताहरू चलिरहेछ मधेसवादी दलसँग सरकारको, के होस् भन्ने चाहनुहुन्छ तपाईँहरू? अब आफ्नै माग हुन चाहिन्छ सर होइन, जो त्यो वास्तविक जो हाम्रो जायज माग छ होइन त्यो चाहिन्छ, अनि सबैको लागि अधिकार बराबर चाहिन्छ सर, त्यो धनिक होस् या गरिब होस् होइन त्यो सबैको लागि अधिकार बराबर हुनुपर्छ सर, यो संविधानले सबैलाई बराबर गर्छ भन्ने चाहनुहुन्छ? हजुर हजुर। जस्तो अहिले तपाईँहरूलाई घाइते भइसकेपछि को को भेट्न आउनुभयो? अब त्यो जति मधेसी त्यो समुदायको कर्मचारी थियो, सङ्गठनको त्यो जति नेता छ त्यो सबैले भेट गर्न आएको छ सर। हजुर सीमा दिदी पनि दिनमा 3-4 पटक आउँछ होइन, खानालाई पैसा छैन भने त्यो दिइहाल्छ, अनि त्यहाँ सरको नाम पनि विशेष चन्द्रकान्त सर हुनुहुन्छ होइन, त्यो कहिले काहीँ समस्या भयो भने तुरन्त फोन गर्छु, तुरन्त आइहाल्छु, त्यो पनि 2 पटक आउँछ, 2-3 पटक, अनि मलाई पनि भनेको चाहिँ रूपेश म तपाईँले मात्र हेरेको छैन, मलाई त सबैलाई बराबर हेर्नुपर्छ होइन, त्यो सबैलाई एक समान गरेर उपचारमा पनि त्यो कुनै कमी कमजोरी मधेस दलले दिएको छैन सर। सरकारले चाहिँ कतिको हेरेको छ? सरकारले हेरेको छैन, यो हाम्रो मधेसको तराईको त्यो त्यो के कर्मचारी थियो छ नि त्यो सबैले हेरिरहेको छ, सरकारले त एउटा पनि खर्च दिएको छैन। हजुर अब सरकारले तपाईँहरूको उपचार खर्च दियो नि भनिरहेछ होइन? हजुर त्यो दिन त भनेको थियो, यति दिन बितिसकेछ, कहिले पनि आएको छैन त्यो दिन आएको, अनि यो आन्दोलन 1.5 महिना भइसकेको छ अनि यो कहिले पनि हेरेको छैन, अनि त्यो पर्सु आएको थियो सर। त्यो आन्दोलन अब यो आन्दोलनलाई कसरी सकाउनु पर्छ? जबसम्म हाम्रो माग अधिकार होइन सिमाना, जबसम्म सबैको बराबर अधिकार मिलेन भने त्यो मधेसी दलले छोड्दैन, सबैलाई बराबर भएर सकिनु पर्यो। हजुर हजुर। प्रहरीसँगको झडपमा उनको खुट्टामा चोट लागेको छ र यति बेला उनी उपचार गराइरहेका छन्। उनीहरू जस्तै मधेस आन्दोलनका क्रममा 350 भन्दा बढी घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 42 जनाको ज्यान गएको छ। मधेस आन्दोलनका क्रममा घाइते भएर उपचार गराइरहेकाहरू बताइरहेका छन् कि सरकारले हामीहरूलाई पनि हेरोस् र केही क्षतिपूर्तिको व्यवस्था गरिदियोस्। उहाँले चाहिँ के पनि भन्नु भएन, उहाँले जस्ट भन्नुभयो कि अब के गर्ने बाबु, अब यही हो, दुःख त सर्नु पर्यो, यही भनेर जानुभयो। अरू चाहिँ कुरुवासँग कुरा गऱ्यो कि अब चाहिँ के को त्यो आवश्यकता परिरहेछ, के को जुन चाहिँ समस्या परिरहेछ
त्यसको बारेमा चाहिँ हामीलाई भनौँ, यस्तो भनेर जानु भएको छ। भन्न त खोजिरहेको थिएँ तर चाहिँ यस्तो अवस्था थियो नि त, त्यहाँ बोल्नै नसकिने जस्तो। अब त्यहाँ डक्टर हुनुहुन्थ्यो, तिमी चाहिँ नबोल भनेर चाहिँ भनिरहनु भएको थियो कि नबोले नै राम्रो हुन्छ भनेर, त्यो तिनीहरू नभनेको। आन्दोलनमा चाहिँ यस्तो भएको रहेछ, मलाई चाहिँ तिनवटा गोली लाग्यो। एउटा चाहिँ डाँडमा रहेछ, अर्को चाहिँ जाङमा रहेछ, अनि एउटा चाहिँ रेक्टम बन, जो सेक्रम बन हुन्छ त्यहाँ गएको रहेछ। त्यसले चाहिँ बढी त्यो प्रभाव पारेको रहेछ मेरो स्टमकहरूमा, मेरो बडीमा। एउटा खुट्टा चाहिँ नचल्ने भयो, एउटा खुट्टा चलिरहेको छैन। अनि अर्को चाहिँ अब दर्द त यस्तो छ, पेन चाहिँ यस्तो छ, सहने नसकिने जस्तो पेन छ, तर पनि त अब दुःख चाहिँ झेलिरहेको छौँ। र दुःख चाहिँ यस्तो लागिरहेको छ कि हामीले आन्दोलन गरेकोमा पनि चाहिँ केही फाइदा छैन भने जस्तो हेरिरहेको रहेछ। त्यो चाहिँ नहुनुपर्ने के, कमसे कम यत्रो मधेसीहरूको ज्यान गयो, यति मान्छे घाइते भयो, कमसे तिनीहरूको चाहिँ यस्तो सम्मान गरिदिनुपर्ने यस्तो कुरोमा। उहाँले त्यही कुरा भन्नुभयो, यो जति लाग्छ तपाईँको यसमा खर्च, जुन सबै चाहिँ नेपाल सरकारले बेहोर्छ, तपाईँले केही कुराको आवश्यकता भयो भने यहाँ इमर्जेन्सीमा उहाँलाई जसलाई जिम्मा दिनुभएछ त्यहाँले भन्नु भनेर भन्नुभएछ। होइन, हामीले त्यही कुरा भने हजुरले जति सक्दो चाहिँ मधेसको समस्या जे छ त्यसलाई सम्बोधन गर्नु, र जे जति उहाँले मधेसी समुदायले जुन अधिकार पाउनु भएको थियो त्यो अधिकार पनि उहाँलाई दिनु। र यस्तो भन्दाखेरि तपाईँले यसो खाइपाइ आएको तलमा कसैले कटौती गर्छ भने त्यो त मान्छेले सहन सक्दैन नि। त्यही भएर पहिले चाहिँ जुन अधिकार पाएको थियो मधेसीहरूले त्यो अधिकार छिट्टै चाहिँ उहाँहरूले दिएर उहाँको समस्या चाहिँ सम्बोधन गर्नुहुन्छ कि जस्तो। त्यस्तै घाइतेहरूको उपचारका लागि फोकल पर्सन तोकिएका अरुण महतो दुई पक्षलाई मिलाएर काम गर्न अप्ठ्यारो परेको बताउँछन्। यद्यपि वीर अस्पतालका चिकित्सक कर्मचारी र सम्पूर्णको प्रयासमा उनीहरूको ज्यान बचेकोमा उनी खुसी छन्। अहिले जति पनि उपचार गर्नुभयो, कस्ता कस्ता बिरामीहरू मधेसको आन्दोलन क्रममा घाइते भएका छन्, कस्तो कस्तो समस्याहरू देखा पर्यो तपाईँले सबै कुरालाई हेर्दा? अहिले चाहिँ नि हामीले जति टेकल गरे बिरामीहरूलाई, पेसेन्टहरूलाई, त्यो म्याक्सिमम तपाईँको यो ढाँडभन्दा माथि र टाउकोसम्म गोली लागेका आए। र त्यो क्रममा के भयो कि नितान्त एकदम सिरियस पेसेन्टहरू पनि आयो, जसलाई चाहिँ एक घन्टाभित्र आधा घन्टाभित्र म्यानेज भएन भने त्यो मतलब एक्सपायर हुने अवस्थाको पनि बिरामी देखियो यहाँ। र यसमा चाहिँ नि अलिकति म जोड्न चाहन्छु कि यहाँ हाम्रो वीर हस्पिटलको यो गार्ड दाईदेखि लिएर डाक्टर, चिकित्सा र वरिष्ठ हुँदै चाहिँ नि हाम्रो डाइरेक्टरसम्मले अति नै कोअपरेट गर्नुभयो, र कहीँबाट हामीलाई यो महसुस भएन कि हामीलाई म्यानेज गर्न गाह्रो भयो अथवा चाहिँ अप्ठ्यारो भयो, त्यस्तो मैले महसुस गरिनँ। र त्यसैको परिणाम हो कि सबै बिरामी राम्रो भयो, र त्यसको लागि हामी यो हस्पिटल र सम्पूर्ण चिकित्सा, वरिष्ठ चिकित्सा र गार्ड समेतलाई धन्यवाद दिन चाहन्छु। जस्तो जति पनि आए उहाँहरूको परिवारहरूको प्रतिक्रिया के थियो यहाँ आइपुग्दाको अवस्था, र अहिले कतिपय डिस्चार्ज गरिसक्नु भएको छ, यहाँ कतिजना आइपुग्नु भएको थियो र कतिजनालाई डिस्चार्ज गरिसक्नु भएको छ? अहिलेसम्म चाहिँ 24 हाम्रो रेकर्डमा मैले चाहिँ टेकल गरेको बिरामीहरूमध्ये टोटल मैले 24 चाहिँ बिरामीलाई उपचारको क्रममा चाहिँ भित्र्याएँ। भित्र्याउँदाखेरि यहाँबाट चाहिँ 3 हामीलाई बाध्यतावश रेफर गर्नु पऱ्यो, जसलाई 2 घाँटीमा गोली लागेको थियो। त्यसमध्ये 1 प्रज्वल तिवारी भन्ने मनमोहन कार्डियोथोरेसिकमा सिटिभिएसको अन्डरमा राखेर चाहिँ हिजो अपरेसन भयो। 1 नर्भिक जाँदा जाँदै टाउकोमा गोली लागेको थियो, नर्भिक जाँदा जाँदा उहाँ एक्सपायर हुनुभयो। र 1 दिल्लीको लागि रेफर हुनुभयो, विक्रम यादव। त्यसबाहेक अरू सबैलाई उपचार गर्न सम्भव सम्भव भयो? त्यसबाहेक अरू सबै अत्यन्तै सिरियस भएर पनि उपचार सफल भयो हाम्रो। जस्तो तपाईँ फोकल पर्सन भएर काम गर्नुभयो, कतिको गाह्रो हुँदो रहेछ मधेसी दलहरूसँगको सहकार्य, अनि यता प्रशासनसँगको सहकार्य गर्दा कतिको अनुभव कस्तो रह्यो यसपट? यो त सबभन्दा पहिला मैले धन्यवाद दिन्छु, कमसे कम हाम्रो यहाँ निर्देशकज्यूले त्यही समाजको एउटा स्टाफ पाएर चाहिँ उहाँले जिम्मेवारी दिनुभयो, त्यसको विश्वास गर्नुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद छ। र मोर्चाका 4
घटकलाई पनि म धन्यवाद दिन्छु, कमसेकम हामीलाई विश्वास गर्ने योग्य ठान्नु भयो त्यसले गर्दा, र दुबईको उसमा संयुक्त चाहिने एउटा संगठनमा काम गर्दाखेरि गाह्रो पनि भयो सजिलो पनि भयो। गाह्रो के भयो भने पेसेन्टलाई चाहिने उपचारको लागि हाम्रो चिकित्सकहरूबाट धेरै कोअपरेट भयो त सजिलो भयो, तर पेसेन्ट पार्टीहरूबाट नातागोताबाट अनेक किसिमका चाहिने अलि अप्ठ्याराहरू आउँदो रहेछ गर्दा गर्दै पनि अविश्वास जस्तो फिलिङ उहाँहरूले गर्ने, अनि अलि भिडभाड बढी गरिदिने, भनेको कुरा पनि नमानिदिने, अलिकति कहिले एग्रेसिभ पनि हुने, आन्दोलनबाट आएछ त्यसले गर्दा चाहिँ बहुत चाहिने एकदम सबै कुरा थामेर उपचार गर्नुपर्ने अवस्था देखियो। आन्दोलनका कारण घाइते भएकाहरूलाई उपचार गराउन खटिएका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू पनि यति बेला वीर अस्पताल दौडधुप गरिरहेका छन् र उनीहरूको प्रतिक्रिया यस्तो छ। सरकारले त अहिलेसम्म केही गरेकै छैन, जे जति गरेका छ त्यो मोर्चाले गरेका छ, अनि सरकार अब कहिले के गर्छ त्यो उपस्थित भएपछि न हामी कतिको सन्तोषजनक हुन्छ त्यो भन्छौँ। अहिलेसम्म कति खर्च भयो तपाईँहरूको टेन्टेड अनुमान के छ? औषधिमा मात्रै हाम्रो लगभग 12 लाख जति खर्च भएछ, प्लस नै छ 12 लाखको, अनि अरू जुन छ सिटी स्क्यान छ यो एक्सरेहरूको त्यो छुट्टै छ, अनि कुरुवाहरूको खानाको पनि छुट्टै छ। अब 22 जना थियो यहाँ बिरामी, 22 जनामध्ये 1 जना चाहिँ मन्त्रीजीको छोरोको खानाको कुरा हामीले दिएको छैन अहिलेसम्म, अनि अरू सबैलाई दिएकै हो, जतिसम्म सकिया छौँ हामी त्यति दिएको। जस्तो मोर्चाको तर्फबाट अहिले जति गरिएको छ, सरकारको तर्फबाट कुराकानी भइरहेछ, सरकारले उपचार खर्च बिहोर्ने भनिरहेछ, अल्टिमेटली मोर्चाले पनि बिल सरकारलाई दिने होला, अनि सरकारको तर्फबाट प्रतिक्रिया के छ? त प्रधानमन्त्रीजी आएर भेट्नुभयो, के छ प्रतिक्रिया? खै प्रधानमन्त्रीजी कहिले आउनुभयो त्यो मलाई थाहा भएन, स्वास्थ्य मन्त्रीजी अस्ति आउनुभएको थियो त्यो मैले देखेको हो, तर अब उहाँहरू के गर्नुहुन्छ के गर्नुहुन्न त्यो त जबसम्म प्रत्यक्ष आउँदैन तबसम्म अब केही भन्न सकिँदैन। किनभने उहाँले जति घाइते आए त्यो घाइतेलाई जब उपचार भयो, बिरामी जब सन्तुष्ट भएका छन् भन्ने त्यो मोर्चा सन्तुष्ट छ। अहिलेसम्म कति पैसा खर्च भयो, कसरी उपचार भइरहेको छ? सुन्नुहोस्, यो के भयो भने हामी चाहिँ भनौँ पुरै भन्थ्यौँ, जब चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको जब गठन भयो र उहाँहरू आन्दोलनमा जानुभयो, तर मोर्चाले आफ्ना हरेक विङ्ग्सलाई, सङ्घ सङ्गठनहरूलाई जुन भातृ सङ्गठनहरू छ सबलाई एक्टिभमा कि सबैजना आफ्नो ठाउँमा तयार भएर बस्नुहोस्, भोलि केही हुनसक्छ होइन। त्यसले गर्दाखेरि म एउटा स्वास्थ्यकर्मी हुँ र स्वास्थ्यकर्मीको जिम्मा के हो, घाइते भयो बिरामी भयो उसले उपचार गराइदिने होइन। त्यो उपचार गराउने क्रममा होइन हामीसँग जुन चाहिँ काठमाडौँ भ्यालीमा उपत्यकामा जति बिरामीहरू आए सबको कमान्डिङ सायद मैले गरिदिएँ, म आफ्नो पार्टीको तर्फबाट या मोर्चाको तर्फबाट होइन। र यसमा बिरामीहरू हाम्रो चाहिँ यहाँ आए 22 जना, वीरमा 22 जना, तपाईँको चाहिँ टिचिङमा 3 जना र 4 जना केएमसीमा, हामी टिचिङ पनि हेऱ्यौँ के भने केएमसी पनि हेऱ्यौँ र वीर पनि हेऱ्यौँ, र करिब करिब यस सबै बिरामीमा एउटा बिरामी हामी नर्भिक पनि लिएर गएका थियौँ, वीर आयो, वीरबाट रेफर गरिदियो, भेन्टिलेटर न यहाँ खाली छैन, अनि हामी त्यहाँ लिएर गयौँ। संयोगवश त्यो महोत्तरीको घटना हो, वीरेन्द्र बिच्छा भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ, हामी उहाँले बचाउन सकेनौँ, त्यसमा हामी आफै उहाँको शोकप्रति हामी पनि दुःखी छौँ र सम्पूर्ण मधेसी नै दुःखी छन्। तथापि होइन अरू जति बिरामी आए अहिलेसम्म सबै इम्प्रुभ छन्, राम्रो भइरहेछ। खर्च भन्नुभयो भने हामीलाई हाराहारी चाहिँ अहिलेसम्म ल्याब, मेडिसिन र उहाँहरूको चाहिँ घरसम्म जाने टिकट, उहाँहरूको भोजन मिलाएर हाराहारी हामी 30 लाख 32 लाख जति खर्च भएको छ, जुन कि अस्ति हामी चाहिँ खबर पाएँ, प्रधानमन्त्रीजी आउनुभयो, हामीले खबर गर्नुभयो गृह मन्त्रालयबाट कि तपाईँहरू कहाँ छ बिलहरू, त्यो हामी प्रत्येक हप्तामा कि मोर्चालाई हामी लेखिदिन्छौँ, किन म स्वास्थ्यकर्मी हुँ, कति खर्च भयो म जानकारी दिनु पऱ्यो, माथि निकायमा कि पैसा त आउनु पऱ्यो, फार्मेसीलाई दिनु पऱ्यो, हस्पिटल म्यानेजमेन्टमा दिनु पऱ्यो, बिरामीको खाना दिनु पऱ्यो, तपाईँको चाहिँ बिरामीको घर जाने डिस्चार्ज हुन्छ, घर जानको लागि टिकट पनि दिनु पऱ्यो, त हामी मोर्चामा चाहिँ पटक पटक दिइरहेछौँ लेखित भएर चाहिँ। त्यो पत्र सायद मोर्चाले प्रधानमन्त्रीज्यू कहाँ वार्ताकोमा जानुभयो, उहाँ दिनुभयो, अनि त्यहाँबाट के आयो भने तपाईँको जे जति खर्च भएको छ अहिलेसम्मको तपाईँ बिल पेस गर्नुहोस् र हामी पेमेन्ट गरिदिन्छौँ, आश्वासन पाएँ, र हामी पनि मोर्चामा खबर गरिदिया छौँ कि तपाईँहरू सम्पूर्ण बिल लिएर गृह मन्त्रालयमा फरवर्ड गरौँ, तर हाराहारी उयो 30 लाख 32 लाख जति खर्च भयो हो। यसलाई ठुलो उपलब्धि मान्नुपर्छ, अधिकारको लडाइँ होइन को क्रममा राज्यले लगभग 42 जनाको हत्या गरेको छ,
350 भन्दा बढी जिल्लामा उपचार भइरहेको छन्। तपाईँहरूले अहिले भर्खर देखिहाल्नुभयो वीर हस्पिटलमा लगभग 22-24 जना यहाँ सकसेको टाउकोमा गोली लागेको छ, कसैको छातीमा गोली लागेको छ र यी दुईवटा यस्ता पेसेन्टहरू पनि छन् जो बाँच्न सक्ने अवस्थामा छैन। र राज्यले जुन हिसाबले यसलाई हेर्नुपर्ने थियो बिरामीहरूलाई त्यसले कहिले पनि हेरेन। यो खालि मिडियामा देखाउनको लागि प्रधानमन्त्री आउने, स्वास्थ्य मन्त्री आउने र हामीले त्यहाँ गएर एउटा चाहिँ उपचार गरेका छौँ भन्ने एउटा देखाउन खोजेको मात्रै हो। तर यो सबै खर्चहरू चाहिँ नि अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाद्वारा यो खर्च गरिएको छ र वास्तवमा यहाँ जुन हस्पिटलमा वीर हस्पिटलले जुन हामीलाई कोअपरेट गरेको छ यहाँको डक्टरहरूले यहाँको जुन टिमले उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धेरै पेसेन्टहरू हुनुहुन्छ, कतिपय त डिस्चार्ज भएर गइ पनि सक्नु भएको अवस्था छ र अरू कतिपय छन् यहाँ अझै पनि तपाईँले देखिहाल्नुभयो 10-15 जना पेसेन्टहरू अझै छन् र उपचारकै क्रममा छन्। अहिलेकै अवस्थामा त सन्तुष्ट हुन सकिन्न किनभने अहिले चार दलीय मोर्चाले आफ्नो ठाउँबाट लगानी गरेर उपचार नगरेको थियो भने धेरै बिमारीहरू मरिसक्थे थिए। चार दलले जसरी आफ्नो ठाउँबाट पहल गरे, भदौ 1 गते गोली चलेर राजीव रावतको मृत्यु हुनासाथ मेरा पार्टीका श्रद्धेय नेता अध्यक्ष उपेन्द्र यादवजीले निर्देश गर्नुभयो, रमेशजी तपाईँले तत्काल कोअर्डिनेसन गरेर चारटै पार्टीसँग मिलेर एउटा समिति बनाउनुहोस् र उपचारको लागि तत्काल कोष खडा गर्नुहोस्, तत्काल टिम परिचालन गर्नुहोस्। त्यसपछि मैले तत्काल पहल गरेर एउटा सहयोग समिति हामीले गठन गऱ्यौँ। त्यो सहयोग समितिको मातहत नै अहिले लाखौँ लाख हामीले खर्च जम्मा गर्ने, खर्च गर्ने र औषधि उपचार गर्ने र बिमारी रानीको पार्ने काम गरेका छौँ। र यो बेलासम्म सरकारले जसरी सहयोग गर्छु भनेको थियो सहयोग समयमै गर्नु पर्थ्यो र त्यो समयमा नगरेको कारण गर्दा उनीहरूसँग हामी सन्तुष्ट हुने अवस्था छैन। तर हाम्रो ठाउँबाट चाहिँ हामीले हाम्रो वर्गत बुत्ता सम्पूर्ण कुरो लगाएर उपचार औषधि गरेकोमा हामी आफ्नो ठाउँबाट चाहिँ पार्टीको तर्फबाट योगदान गरेको छौँ भन्ने हामी लाग्छ। अब यसमा सन्तुष्ट त भइराखेकोमा हुनुपर्छ किनभने हामी आफै अब प्रत्यक्ष मधेसी चार दल घटकका जसले संयोजन गरेर गरिरहेको छ भने यसको पछाडि चाहिँ सङ्घीय 9 पार्टी गठबन्धन पनि पछाडि एउटा समिति बनाएको छ कुमार राईको नेतृत्वमा, त्यो भन्न चाहन्छु होइन। र बाँकी कुरा चाहिँ यो उपचारको मामलामा धेरै साथीहरूले धेरै बोलिसक्नुभयो, म योभन्दा योसँग रिलेटेड अलिकति तपाईँहरूको यो लोकप्रिय एउटा मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने सरकारले चाँडैभन्दा चाँडै आन्दोलनरत पार्टीहरूको एउटा जायज मागहरू सुनेर यो एउटा राष्ट्रिय भावनात्मक रूपले राष्ट्रिय एकता गर्ने एउटा देशलाई समृद्ध बनाउने एउटा मौकाहरू खुलोस् र यो एउटा अरुचि अपाच्य एउटा युद्ध जस्तो जाने एउटा द्वन्द्व जस्तो कुरा चाहिँ चाँडैभन्दा चाँडै सरकारले मेटोस् भन्ने म तपाईँहरूको यो लोकप्रिय के अरे मिडिया मार्फत अनुरोध गर्दछु। र मलाई चाहिँ एउटा दुःख साथ भन्नु मन लाग्छ, एकपटक यो एउटा 2047 सालबाट एउटा प्रजातान्त्रिक राष्ट्र लोकतान्त्रिक पार्टीहरू प्रजातान्त्रिक पार्टीहरूले मुलुकलाई हाँकेको अवस्थामा पनि देश असफल भयो जस्तो तरिकाले गइराखेको अवस्था छ र सबभन्दा राम्रो मौका यो संविधान एउटा जुन एउटा लेखियो यो अत्यन्त राम्रो एउटा मौका थियो सबैलाई एउटा असमान भएकाहरूलाई चाहिँ एउटा समान बनाउने र सबै नेपालीहरूलाई चाहिँ भावनात्मक रूपले एक बनाएर देशलाई छिटोभन्दा छिटो समृद्ध गराउनु पर्ने थियो। तर यो नयाँ जेनेरेसन एकपटक असफल भएको फिल भयो, पुरानो यथास्थितिले राख्ने 2-4 पार्टीका आदर्श नेताहरूले एउटा सम्पूर्ण कुरा चाहिँ आफ्नो एउटा पावर सिज गरेर राखेका छन् र उनीहरूले चाहे भने यो 1 दिन 2 दिनमा समाधान हुन्छ किनभने आन्दोलनकारीहरूले ठुलो कुरा कुनै गरेका छैनन्। उनीहरूले हिजो गरेका सम्झौता आजबाट कार्यान्वयन गर्नु सुरु गर्नुहोस् र आज बसेर सम्झौता गरौँ, त्यो भोलिबाट कार्यान्वयन गर्नुहोस्, सबै कुरा मिल्छ, हामी उ गर्छौँ भनेर भनिरहेछन्। र पनि यो सरकार चलाइरहेका सत्तासीनहरूले चाहिँ यसलाई चाहिँ सुने नसुने गरेर यस्तो एउटा आन्दोलनलाई लम्ब्याउने, मान्छे मार्ने, 40-41 जना मान्छे मारिसक्यो र दुर्भाग्यपूर्ण हामी उपचारमा लागिरहेछौँ, यस्तो नहोस् भन्न म तपाईँहरूको एउटा मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। वीर अस्पतालमा भइरहेको उपचारबारे वीर अस्पतालका निर्देशक डाक्टर स्वयं प्रकाश पण्डित भन्छन्, जुन मधेस आन्दोलन भयो संविधानको विषयलाई लिएर अहिलेसम्म हामीका 23 जना बिरामीहरू मधेस आन्दोलनको घाइते भएर आउनुभएको छ। ती 23 जना मध्येमा अहिले हामीसँग 11 जना हुनुहुन्छ, जुन चाहिँ वीर अस्पतालमा अहिले 4 जना हुनुहुन्छ र बाँकी चाहिँ ट्रमासँग रिलेटेड हार्ड जोरीसँग रिलेटेड भएकोले ट्रमा सेन्टरमा हुनुहुन्छ। सरकारले निःशुल्क उपचार गर्ने र सबै निःशुल्क उपचार लगायत 1 जना कुरुवाको खानाको व्यवस्था पनि गर्ने भएर परिपत्र पनि गरिसकेको अवस्था छ। अस्ति प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू आएर त्यो कुरा हामीलाई निर्देशन प्लस बिरामीको अगाडि पनि भनिसक्नुभयो। तर अब त्यसमा हामीले के गरेका छौँ भनेदेखि हामीसँग भएको उपलब्ध साधन स्रोत अपरेसन बेड चार खाना जे औषधि छ त्यो सबै हामीले अहिले निःशुल्क रूपमा भनेको क्रेडिटको रूपमा चाहिँ उपलब्ध गरायो। बिरामीको लागि निःशुल्क हुन्छ,
हाम्रो लागि क्रेडिट पनि हुन्छ, त्यो हामीले उपलब्ध गराएका छौँ। हामीसँग भएको धेरै कुरा जुन औषधि छ त्यो चाहिँ दिइराखेको अवस्था छ। कुनै कुनै औषधिहरू जुन चाहिँ महत्त्वपूर्ण औषधि हो जुन अहिले हामीसँग छैन, तत्कालै बजेट निकासा नभएको हुनाले त्यो चाहिँ सम्बन्धित बिरामीले बिरामीसँग चिनेको एकजना मान्छे हामीले फोकल पर्सन तोकिदिएका छौँ। जो व्यक्तिले चाहिँ तराईबाट आउने बिरामीसँग त्यो आउने जाने सबै कुराहरू पनि गर्नुहुन्छ, उहाँ तराईको पनि हुनुहुन्छ, त्यसैले उहाँसँग फोकल पर्सन भएर इजी पनि भाषासम्म त्यो चाहिँ उहाँले औषधि यो हाम्रो औषधि पसलबाट लिएर पछि हामीले तिर्दिने गरी भनेर लिएका छौँ। अब सरकारबाट बजेट दिने भन्ने कुरा चाहिँ भएको छ, अहिलेसम्म ठ्याक्कै कति पैसा आयो भनेर सोध्नुभयो भने हामी निकासा भइसकेको अवस्था चाहिँ छैन। जस्तो कस्ता कस्ता बिरामीहरू आए, तपाईँहरूले कस्ता कस्ता बिरामीहरूमा उपचार गर्नुभयो, के समस्याहरू देखिया थियो यो घाइतेहरूमा? धेरै जसो अब गोली लागेका बिरामी, एकजना दुईजना चोटसोट लागेको बिरामी बाहेक धेरै जसो घाइते भएको बिरामीहरूमा चोट लागेको मतलब बुलेट इन्जुरी भएको बिरामीहरू हुन्थ्यो। कसैको घाँटीमा चोट लागेको, कसैको छातीमा चोट लागेको, कसैको पेटमा र हाड जोर्नी, त्यो जो बुलेटको कारणले गर्दाखेरि हाड जोर्नी चाहिँ भाँचिएको, हड्डी भाँचिएको, त्यो बोन फ्र्याक्चर भएको आएका केसहरू चाहिँ धेरै थिए। कसैको पेटमा लागेको गोलीको कारणले गर्दा पेटको आन्द्राहरूमा चोटपटक लागेको, कसैको ढाडमा चोट लागेको, यस्ता बिरामी थियो। धेरै जसो बुलेट को रिलेटेड थियो, छर्रा, कसैको गालामा भएको साना साना जुन बुलेट छर्रा छ प्लेटहरू, तिनीहरू पनि थियो। ती प्लेटहरूलाई हाम्रो यहाँको डाक्टर साहबहरूले निकालिसक्नु भएको छ। उपचारपछि उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? डक्टरहरूलाई उहाँहरूको प्रतिक्रिया, सरकारप्रतिको प्रतिक्रिया के पाउनुभयो तपाईँ? अब हामीसँग भएको जन जति बिरामी आउनुभयो ती बिरामीमध्येमा बाँकी हुनुहुन्छ अरू डिस्चार्ज हुनुभयो, दुईजना बिरामी रिफर भएर अन्यत्र बाहिर जानुभयो। जो बिरामी डिस्चार्ज भएर जानुभयो, जाने बेलासम्ममा जानेकै बेलामा हामीले के छ ल तपाईँको हामीप्रति केही गुनासो छ कि भनेर प्रत्यक्ष रूपमा त हामीले उहाँहरू सोधेका छैनौँ, तर जो मान्छे बिरामी भएर जानुभयो उहाँहरूले हाम्रो चिकित्सकहरूलाई थ्याङ्क यू भनेर जानुभएको छ, धन्यवाद भनेर हामी बाँच्यौँ, अब केही भयो भनेर जानुभएको छ। जो मान्छे अहिले हुनुहुन्छ अझै सम्मान्य प्रधानमन्त्रीज्यूले, स्वास्थ्य मन्त्रीज्यूले पनि सोध्नुभयो, उहाँहरू उपचारदेखि त दुःखी भएको कुरा चाहिँ उहाँहरूले गर्नु भएन। खालि कुरुवाले खानेको लागि समस्या भयो भने त बिरामीलाई हामी खाना दिन्छौँ, कुराको लागि त हामी कहाँ त्यो बन्दोबस्त छैन, हाम्रो आफ्नो क्यान्टिन यस्तो भन्ने पनि छैन, त्यसैले उहाँहरूले व्यवस्था गर्नु त्यो सरकारले हेर्छ भन्ने कुरा भएको छ। त्यसमा चाहिँ उहाँहरू त्यस्तो असहज भएको दुःख भएको कुरा त्यति गर्नु भएन। जस्तो अहिले जुन घाइतेहरू आउने फ्लो कस्तो छ, फेरि अहिले पछिल्लो पटक आएका छन् कि छैन? छैनन्, अहिले 4-5 दिनदेखिबाट यो वार्ता जब सुरु भयो नि त्यसपछि आउनु भएको छैन। अस्ति एउटा धेरै पुरानो त्यो हिँड्दाखेरि भागदौडमा चोट लागेर लडेको रे, लडेर चोट लागेको भनेर फ्र्याक्चर भएको बिरामी आउनुभएको थियो, अनि लाठी चार्ज हुने बेलामा यो हातमा सानो चोट लागेको बिरामी आउनुभएको थियो। त्यो चाहिँ 4-5 दिनपछि लोकल स्थलमा ट्रिटमेन्ट गर्नुभयो, त्यहीँको लोकल हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरि त्यसपछि रिफर गरेर यहाँ आउनुभयो, नत्र भने अहिले नयाँ केसहरू आएको छ। त्यही 2-3 जुन 4 थियो बिरगन्ज, सर्लाही, जनकपुर, त्यहाँको केसहरू आउनुभयो, अहिले छैन। जस्तो उहाँहरूलाई जुन समस्या परेको छ, जुन घाइते हुनुभयो, अहिले तपाईँहरूको टेन्टेटिभ बजेट कति जति माग्नुपर्ने अवस्था आयो, सरकारले कति जति बिहोर्नुपर्ने अवस्था आएको छ? अब हामीले ठ्याक्कै हिसाब गरेका छैनौँ। आज मात्रै पनि उहाँहरूको उपचार खर्च कति भयो, औषधिमा कति खर्च भयो, यहाँ जुन औषधि पसलबाट उहाँले लिनुभएको छ, हामीले यहाँ इन्भेस्टिगेसन कति भयो त्यो भनेर मैले 2 साथीहरूलाई जिम्मेवारी दिएको छु, उहाँहरूले हिसाब गरिदिए हुनुहुन्छ। र गृहले के भन्यो, जति सक्यो छिटो त्यसको चाहिँ फाँटबारी भनेको ओरिजिनल बिलहरू खर्चको बिलबाट चाहिँ पेस गर्नुहोस्, हामी बजेट निकासा गरिहाल्छौँ भन्नुभएको छ। र 2 साथीहरू लागिराख्नु भएको छ, ठ्याक्कै अहिले यति बजेट यति खर्च भयो भन्न सक्ने अवस्था छैन एक्ज्याक्टली रकमभन्दा, तर थुप्रै खर्च भएको छ, किनभने सर्जरी चार्ज, अपरेसन चार्ज, त्यसपछि गएर बेड चार्ज, औषधि, इन्भेस्टिगेसन, सिटी स्क्यानदेखि लिएर जुन ब्लड टेस्टहरू गर्नुपर्ने प्लस औषधिहरू, अब त्यस्तो संवेदनशील बेलाका बुलेटले गर्दा औषधि अलि महँगा औषधिहरू पनि परे, त्यसले गर्दाखेरि थुप्रै हुन्छ होला। जस्तो अहिले यो बाहेक पनि देशले ऊर्जा सङ्कट बिहोरिरहेछ, अस्पतालहरूले चाहिँ कस्तो ऊर्जा सङ्कटको मार फेर्नु परेको छ, वीर अस्पतालमा चाहिँ यसको प्रभाव के छ? अब राष्ट्रले जसरी फ्युलको ऊर्जा सङ्कट भोगेको छ त्यही ऊर्जा सङ्कट वीर अस्पतालले पनि भोगेको छ। अब त्योभन्दा नै पिपुलले त्यसरी ऊर्जा सङ्कटले भोगेको हुनाले तपाईँले हेर्नुभयो भने हाम्रो ओपिडीमा यो अहिले सिजन मानिन्छ, यस्तो बेलामा हामी 1700-1800 व्यक्ति चाहिँ ओपिडीमा आउनुहुन्थ्यो, तपाईँले आज मात्रै पनि जानुभयो भनेदेखि 800 हुनुहुन्छ, त्यो पनि 800 एकैचोटि अब बिहान यसो हिँड्ने बेलामा त बन्दको जस्तै लाग्थ्यो मान्छे, त्यही 800 पनि कसरी पुगेछन्। त्यसरी एउटा बिरामीको सङ्ख्या फ्लो कम भएको छ। दोस्रो कुरो, हाम्रो जुन चिकित्सक साथीहरू, नर्स साथीहरू, प्यारामेडिकल साथीहरू, जो स्वास्थ्यकर्मी हुनुहुन्छ यहाँ आउनुपर्ने, उहाँहरूको निजी, एक त सरकारले निजी सवारी साधनलाई फ्युलै नदिने, दोस्रो कुरो भएको पनि जुन आफूसँग थियो त्यो सबै सक्यो भने आउन जान पनि कठिनाइ भएको छ। अब हामीसँग भएको जुन गाडी छ
थोरै गाडी छ, ओहोर दोहोर गर्ने गाडी दुईवटा गाडी छ, एउटा मर्निङमा एउटा एउटा पूर्वी भेगमा र एउटा पश्चिमी भेगमा गएर हामीले गाडी कुदाएका छौँ। उहाँहरू ज्यानतेन गरेर गाडीमा आउनुहुन्छ, त्यो पनि अब तेल सकिने अवस्था छ। र अहिले त एम्बुलेन्सलाई पनि कठिनाइ भएको छ, जसमा 10 लिटर दिनुहुन्छ र धेरै बाहिरतिरको एम्बुलेन्स चल्ने रहेनछ कि माग धेरै आएको छ। यहाँ बिरामी ल्याउनेमा मात्रै प्रायोरिटी हुन्थ्यो भने अहिले पुर्याइदिनु पर्ने नै अवस्था छ, किनभने उहाँहरू जान सक्ने साधन नपाएर होला त्यो अवस्था छ। र जहाँसम्म जेनरेटरले चलाउनुपर्छ, फेरि हामी चाहिँ 3 सोर्स छ इनर्जीको, एउटा सोलर सिस्टम छ मेन मेन ठाउँमा आइसियु, त्यसपछि इमर्जेन्सी र ओटी अपरेसन गर्ने कोठामा लाइन भएन भनेदेखि पनि सोलर सिस्टमले चल्छ। अर्को जेनरेटर छ, जेनरेटरको लागि हामीले अगाडिदेखि चाहिँ अलिकति ब्याकअप राखिराखेको हुन्थ्यो डिजल, त्यसको कारणले गर्दाखेरि अलिकति ब्याकअप छ। र हामीले विद्युत प्राधिकरणसँग के आग्रह गऱ्यौँ भने अब यो बेलामा हामीलाई विद्युतको जुन लोड सेडिङ हो त्यो नगरिदिनुहोस्, फिडर पनि छ हामीसँग, भनेपछि अहिले लोड सेडिङ भएको अवस्था छैन, त्यसैले लाइटको लागि इनर्जीको लागि समस्या नपर्ला, तर गाडीका साधनहरूको लागि चाहिँ कठिनाइ भएको छ। अब इमर्जेन्सीमा आउने जुन स्वास्थ्य कर्मीहरू हो उनीहरूलाई आउन सक्ने अवस्था रहेन, उनीहरूको साधन नभएर जो नजिक हुनुहुन्छ हिँडेर आउनुहुन्छ, घन्टौँ हिँड्ने मान्छेलाई त साधन भएन, त्यसैले हामीले ल्याउन र पुर्याउनु पर्ने अवस्था छ, त्यसको लागि फ्युलले समस्या पारेको छ। जस्तो तपाईँले भन्नुभयो एम्बुलेन्सहरूलाई फ्युलको 10 लिटरले कसरी पुग्ला होइन, अनि आउन जान समस्या छ, त्यसबाहेक तपाईँले भन्नुभयो अस्पतालमा चाहिँ विद्युत प्राधिकरणले विद्युत दिइरहेछ, विद्युत दिइरहेछ इनर्जीको लागि, हामीले जेनरेटर पनि हामीसँग छ ब्याकअप, तर जेनरेटर चाहिँ अहिले चलाउनु परेको छैन, विद्युत प्राधिकरणले हामीलाई बिजुली चाहिँ निरन्तर दिइराखेको हुनाले, लोड सेडिङ नगरिदिएको हुनाले अहिले परेको छैन। त्यस भएर त्यो फ्युल चाहिँ हामीले जेनरेटरलाई युज गर्ने फ्युल अब हामीले अन्यत्र युज गर्न पनि सक्ने अवस्था हुन आउँछ। जस्तो हस्पिटललाई भनेर तपाईँहरू तेल माग्न जानुभयो भने सेना पुलिस अथवा आयल निगममा कस्तो छ रेस्पोन्स? अब हामीले एकचोटि आयल निगमलाई माग्यौँ, उहाँहरूले दिनुभयो अस्पतालको लागि भनेर, जेन्टरको लागि चाहिन्छ भनेर दिनुभयो। त्यसपछि आइसकेपछि अब मेन गरी जेन्टरलाई हामीले मागेका थियौँ, त्यो जेन्टरलाई धेरै चलाउनु परेन, त्यो स्टकमै बाँकी रहिरहेको छ। अनि गाडीको लागि उहाँहरूले जुन हाम्रो सरकारी गाडी हो एम्बुलेन्स लगायतको गाडीमा उहाँहरूले अब लाइन केही त बस्नु पर्ने त अवस्था आयो सबैले गरेको ठाउँमा, त्यो चाहिँ रेस्पोन्स अहिले त्यस्तो नराम्रो रेस्पोन्स भन्ने छैन छैन। अब तर उहाँहरूले हामीले जति चाहिएको छ त्यो उपलब्ध गराउन सक्नु भएको छैन, अब त्यो देशैभरिकै स्थितिले होला, जाँदैको स्थितिले गर्दाखेरि बिरामीको फ्लो आधीभन्दा बढी घट्यो, बिरामीको फ्लो त घट्यो 1700-1800 जनामा 800 जना धेरै नै घट्यो। जो बिरामी आउनुहुन्छ आएपछि जाने कसरी समस्या हुन्छ उहाँहरू त्यो समस्या सुनाउनुहुन्छ, जो इमर्जेन्सी छ इमर्जेन्सीमा आउने बिरामीको पनि फ्लो कम छ। तपाईँले इमर्जेन्सी गरेहरूमा यस्तै धेरै प्याक हुन्थ्यो, तपाईँले हेरिराख्नु भएको छ सधैँ, कहिल्यै त्यहाँ खुट्टा टेकेर के गर्न स्थिति थिएन भने अहिले चाहिँ ठिक मात्रै छ, बिरामीलाई आउन पनि कठिनाइ भएको छ। मधेस आन्दोलनका क्रममा घाइते भएका मध्ये 24 जना वीर, 3 जना टिचिङ र 4 जनाको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। गम्भीर घाइते भएकाहरूलाई सरकारले हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याएको थियो, जसमध्ये 1 जनाको ज्यान गएको छ। अहिलेसम्म घाइतेहरूका लागि 30 लाख रुपियाँ बराबर खर्च भइसकेको भए पनि सरकारले रकम निकासा गरिसकेको छैन। सरकारले मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको खर्च बिहोर्ने निर्णय गरिसकेको छ भने घाइते र उनका परिवारहरू भने मधेस आन्दोलनका जायज मागहरू वार्ताको माध्यमबाट समाधान गरेर तत्काल बन्द हडताल खुलाउनु पर्ने बताइरहेका छन्। निश्चय पनि दर्शकहरू, यति बेला नागरिकहरू चाहिरहेका छन् उनीहरूको उपचार राम्रोसँग होस्, अभिभावक गुमाएका परिवारलाई राज्यले हेरोस् र उपचार प्रक्रियालाई सरकारले सस्तो, सजिलो र सुलभ रूपमा दिन सकोस्। अहिले पनि सरकारले यसका लागि निकासा गर्ने रकम निकासा नगरिएको र मोर्चाकै तर्फबाट उपचार खर्च बिहोरेको बताइरहेका छन्। र यस अवस्थाका बिच सरकारले घाइतेहरूको उपचार गर्ने जुन प्रतिबद्धता जनाएको छ त्यो प्रतिबद्धता अक्षरशः कार्यान्वयन गर्न जरुरी छ। र मधेस आन्दोलनका घाइतेहरू भनिरहेका छन् वार्ता र संवादको माध्यमबाट समस्याको समाधान गर र यही अनुसार छिटोभन्दा छिटो मधेसका जायज मागहरू पुरा गरी आन्दोलनलाई तत्काल सिद्ध्याउन जरुरी छ, जसले नेपाली नेपाली बिचको एकतालाई अझ बढी मजबुत बनाउन सक्छ। यो सँगै आजका लागि इस्यु अफ द डेको श्रृङ्खला यति नै। क्यामेरामा टिभी जर्नलिस्ट केशव निर्वलालाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।